दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनी। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईको आजको प्रेसको सम्पूर्ण परिवार र सम्पूर्ण दर्शकवृन्दहरुमा मेरो हार्दिक नमन। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनका लागि भनेर यो प्रारम्भिक अवस्थामा जति दिनको समय दिनुभएको छ नि, उहाँले दिनुभएको समय सीमाभित्र सरकार बन्ला या नबन्ला ज्योतिषीय दृष्टिबाट कस्तो देखिन्छ? हैन, अब यो अहिलेको समय भनेको चाहिँ कस्तो छ भने, अब नेपालको द्वितीय स्थानमा बुध शुक्र र सूर्य बसेको अवस्था हो। बृहस्पतिको घरमा सूर्य बसेको अनि बृहस्पति आफ्नै घरमा बसेको र यसले गर्दाखेरि अब सरकार बन्न धेरै गाह्रो हुन्छ, त्यति सहिलो त छैन, बन्ने सम्भावना कम हुन्छ। अब राजनीतिक कुराहरू हुन्, अब यसमा सरकार बन्ला, तर त्यति सहज चाहिँ छैन यो अहिलेको समय। भनेको राष्ट्रपति विद्यादेवी भण्डारीले प्रारम्भिक अवस्थामा जति दिनको समय दिनुभएको छ सरकार गठनका लागि भनेर, त्यो दिनभित्र सरकार बन्न सक्ने सम्भावना केही छ तर निकै कठिन छ, होइन? कठिन छ, एकदमै धेरै प्रशस्तै कठिनाई र सङ्घर्षका बावजुद झिनु आशा त गर्न सकिन्छ सरकार बन्छ भनेर। त्यो राजनीतिक कुरा भयो, तर अहिलेको जुन समय हो, अहिलेको समयले अब कि त एकदमै देशलाई हित गर्ने एउटा चाहिँ नि शक्तिशाली मान्छेको एकदम पूर्ण रूपमा प्रतिबद्ध भएर देश र आफ्नो संस्कार धर्म संस्कृति जनताप्रति प्रतिबद्ध भएको मान्छे उपस्थित हुनुपर्छ, यो वर्षको ग्रह गोचरले अबको परिस्थितिमा भन्ने देखाउँछ, दर्शाउँछ। र त्यो हिसाबले हेर्दाखेरि यो अहिलेको समय धेरै कठिन छ। तर अब राजनीतिक कुराहरू हुन्, राजनीतिक कुराहरूमा अब हामीले सम्भावना आशा राख्नुपर्छ, सम्भावनै छैन भन्ने चाहिँ होइन, कठिन चाहिँ छ। अब एउटा सरकार बन्न सक्ने या नसक्ने यो दिएको समयसीमाभित्र भन्ने एउटा कुरा भयो। अर्को चाहिँ अब कसको नेतृत्वमा सरकार बन्ला भन्ने आम त्यो कौतूहलता छ, चासो छ। यो राजनीतिक विषय जो अन्योलतामा रहेको यो विषयमा ज्योतिषीहरूको धारणा चाहिँ के हुँदो रहेछ भनेर मान्छेहरूले जो सोधिराखेको यो समयमा यहाँलाई मैले सोधेँ कि प्रधानमन्त्री चाहिँ को बन्ने सम्भावना छ, किनकि स्पष्ट बहुमत छैन, त्यसैले जो पनि बन्न सक्छ भनेर मान्छेहरूले भनिरहेका छन्। तपाईँको नजरमा प्रधानमन्त्री को बन्ला, के देखिरहनु भएको छ? अब यो चाहिँ बडा कठिन प्रश्न हो रोहितजी हजुरको। अब कस्तो छ भने, यो दलीय व्यवस्थामा दलकै मान्छेहरू प्रधानमन्त्री हुनुपर्ने हुन्छ। अब राजनीतिक कुराहरू एउटा ठाउँमा छ, ग्रह गोचरका दृष्टिकोणमा हेरेपछि अब कुन कुन दल र कसले कस्तो स्थिति छन्, को भनेर भन्यो भने अहिले प्रत्यक्ष रूपमा प्रतिस्पर्धामा देखिएको भनेको अब प्रत्यक्ष परोक्ष रूपमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओली र पूर्व भनौँ अथवा वर्तमान सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, उहाँहरू तीनजनाकै अवस्था बढी हामीले चर्चा गर्नुपर्ने हुन्छ। यसरी हेरियो भने जस्तो के छ भने, अब बजारमा आएको हल्ला, यहाँहरू जस्तै सञ्चारकर्मीहरूले ल्याउनु भएको सूचनाअनुसार पूर्व सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूको मकर राशि, त्यस्तै गरी पूर्व प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको मिथुन राशि र त्यसै गरी वर्तमान सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको मकर राशि। अब यो राशिलाई हेर्दाखेरि मकर राशिको लागि एकदम अफाप महिना हो पुष महिना, किनभने 12औँमा सूर्य गएर बस्छन्। यहाँ अहिले सूर्य मात्रै बसिरहेका छैनन्, दशम भावको मालिक शुक्र पनि गएर 12औँमा बसिरहेका छन् र त्यसै गरी बुध गएर भाग्य भावको मालिक पनि 12औँमा गएर बसिरहेका छन्। र जसले गर्दाखेरि अब यो समयमा जस्तै खड्गप्रसाद ओलीज्यूलाई शेरबहादुरज्यूलाई ठुलो कठिनको अवस्था हो। त्यसका बावजुद पनि ग्रह गोचरका हिसाबले जन्मसिद्ध कुण्डलीको हिसाबले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको ग्रह गोचरहरू जन्मकुण्डलीका बजारमा आएको कुण्डली अनुसार अत्यन्त बलवान छ। तर वर्तमान समयलाई हेर्ने हो भने अहिले भर्खरै मङ्सिर महिना लागेपछिको समय करिब 15 गतेसम्मको समय भनेको पूर्व सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको समय अहिले बलवान भएको, पुष लागेपछि। पुष लागेपछि किन पुष लागेपछि भने यसले त अब हामी ज्योतिषीले त त्यतिकै भन्न पनि पाइँदैन। जस्तो के हुन्छ भने, उहाँको राशिदेखि सप्तम भावमा बुध शुक्र र सूर्य गएर बसेका छन्। उहाँको बुध हो राशि स्वामी, सूर्य हो तृतीयस, त्यसै गरी शुक्र हो पञ्चमेश। त्यसरी गएर सप्तम भावमा गएपछि सप्तम भाव कूटनीति भाव हो। अनि देशको कूटनीति भावमा अहिले गएर मंगल गएर बसिरहेको छ दक्षिणाधिपति र पश्चिमाधिपति गएर देशको तृतीय भावमा गएर बसिरहेको छ। र यतिखेर विशेष गरेर दक्षिणीहरू र पश्चिमाहरू जबरदस्त रूपमा चाहिँ नि उनीहरू उपस्थित हुन्छन् र उनीहरूको चासो र इच्छा अनुसार नै बन्छन् र कूटनीतिक प्रभाव र यतिखेरको ग्रह गोचरले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई पनि सामान्य अवस्थामा राखेको छैन र सम्भावनाको नजिक पुर्याइराखेको छ। र त्यसको सँगसँगै अब जन्मसिद्ध जन्मकुण्डली अत्यन्तै बलवान भएको हुनाले अब त्यो सम्भावना शेरबहादुरज्यूको पनि देखिन्छ। र जन्मकुण्डलीका आधारमा अहिलेको अवस्थामा हेर्ने हो भने यो महिना चाहिँ मकर राशिलाई धेरै खराब हो। शून्यमा आएसम्म दुवैजना मकर राशि र त्यो हिसाबले हेर्दाखेरि अब तीनैजनाको ठुलो कम्पिटिसन हुने हो र त्यो प्रतिस्पर्धामा ठ्याक्कै भन्न सकिन्न। तर ग्रह गोचरले अहिले वर्तमान अवस्थाको जुन ग्रह गोचरका हिसाबले आयो त्यो हिसाबले चाहिँ बढी बलियो कूटनीतिक प्रभाव बढी दबाव र प्रभाव बढी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई पर्छ। यसको ज्योतिषीय जवाफ हो कि सप्तम भाव उहाँको राशिदेखि सप्तम भावमा सूर्य बुध र शुक्र गएर बसेका छन् जो उहाँको जन्मकुण्डलीमा बलवान ग्रह छन्। र तर दशम भावमा रहेको केन्द्रादि योग बनाएर बसेको बृहस्पति जसले गर्दाखेरि आठौँ भावमा रहेको शनि भाग्य भावको भयो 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 भनेर लास्ट अन्तिम समयमा आएर नहुन सक्ने सम्भावना पनि हुन्छ। र विशेष गरेर जोडतोड र प्रतिस्पर्धा हुने चाहिँ अहिलेको अवस्थामा पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजी र पुष्पकमल दाहालकै प्रतिस्पर्धा हो। ठ्याक्कै भन्न चाहिँ गाह्रो पर्छ तर सम्भावना दुवैको प्रचुर छ। अब जस्तो यहाँले भन्नुभयो नि पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा हैन, उहाँहरूको एकदमै तीव्र प्रतिस्पर्धा, दुईजनामा एकदमै बलियो भनेको चाहिँ तपाईँले देखेको यति बेलाको समयलाई हेरेर भन्दाखेरि र जो ग्रह गोचर सबैलाई हेर्दाखेरि चाहिँ पुष्पकमल दाहाल प्रचण्डको चाहिँ तुलनात्मक रूपमा बलियो हो। गोचरको हिसाबमा चाहिँ केही बलियो, त्यस्तो एकदम निर्धक्कसँग हुने चाहिँ होइन, केही बलियो चाहिँ हो। दुईमा अलिकति अब जस्तो केही भन्दा अलिकति बलियो, अलिकति बलियो देउवाको भन्दा प्रचण्डको। अब यसरी भन्नुपर्छ जस्तो कि अहिलेको अवस्थामा कूटनीतिक प्रभाव चाहिँ विशेष गरेर बढी सकारात्मक रूपमा कूटनीतिक प्रभाव बढी पर्ने पुष्पकमल दाहाललाई नै हो। किनभने कूटनीतिक भावमा उहाँको कूटनीतिक भावमा गएर अहिले चाहिँ वर्तमान समयमा सूर्य र बुध शुक्र गएर बसेका छन् जहाँ शनि अष्टममा गएर बसेको छ। अडय शनिको प्रभाव र केन्द्राधियोग बनाएको बृहस्पतिले अन्तिम अवस्थामा आएर धोका खान पनि सक्छ तर सम्भावना चाहिँ छ। प्रधानमन्त्री शेरबहादुर देउवाको चाहिँ कस्तो छ त्यो ज्योतिषीय दृष्टिबाट ग्रह गोचर सबैले? त मुख्य कुरा के छ भने जसले हामीले पुष्पकमल दाहालजीको बारेमा हामीले भन्दाखेरि हामीलाई के सहिलो छ भने उहाँले म 2012 साल मङ्सिर 26 गते जन्मिएको, मेरो छविलाल नाम हो भनेर उहाँले यसरी भन्नुभएको छ। त्यो हिसाबले हेर्ने भने उहाँको छविलाल नाम भएअनुसारको उहाँको आराधना नक्षत्रमा जन्म भयो, मिथुन राशिमा जन्म भयो। अहिले हाललाई शुक्रको महादशा चलिरहेको छ। शुक्रको महादशा छ भने यतातिर योगिनीमा पिङ्गला चलिरहेको छ र उहाँको जन्मराशिदेखि सूर्य छैटा भावमा छ। त्यसरी हेर्दाखेरि उहाँको ग्रह गोचर पनि अडैया शनि र बृहस्पतिको प्रभावका बावजुद पनि यो समय अत्यन्तै प्रतिस्पर्धी समय हो। सम्भावनाको समय भने अब वर्तमान सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको शून्यमा र भन्नमा आएसम्म अहिले केतुको दशा चलेको छ। अनि दशमेश अनि भाग्येश र स्वयं सूर्य समेत 12औँ भावमा हुने बेलामा चाहिँ ठुलो कठिनको बेला हो। र सम्भावना जन्मकुण्डलीले नदिएको होइन, यो समयमा सरकार गठन हुनु अथवा सरकार गठनको लागि चर्चा हुनु भनेकै मकर राशि दुवैलाई यो अशुभ समय हो जसले गर्दा उहाँहरूलाई अप्ठ्यारो पर्छ। तर जन्मसिद्ध ग्रह गोचरले उहाँलाई पनि त्यस्तो एकदम पछाडि नै पार्छ भनिएन, कडा प्रतिस्पर्धा हुन्छ। शेरबहादुर देउवा त जस्तो उहाँका ज्योतिषीले भनेअनुसार 7 पटक प्रधानमन्त्री बन्ने योग छ भनेर भन्नुभएको थियो अरे। अझै अब जस्तो 2 पटक बन्नुपर्छ 7 पटक पुग्नका लागि। अहिले प्रधानमन्त्री हुनु भएन भनेदेखि त फेरि कहिले हुनु होला भन्ने कुरा पनि छैन त। त्यो 7 पटक उहाँको 7 पटक पुग्दैन कि क्या हो? खोइ त्यो त अब मलाई थाहा भएन। जसले जसरी भन्नुभयो तर यसरी ज्योतिष शास्त्रमा सातै पटक प्रधानमन्त्री भनेर नभन्या पनि हुन सक्छ। अब कसैले विशेष अध्ययन अनुसन्धान गरेर कसैले भन्नुभएको छ भने मैले अरूको बारेमा भन्नुपर्ने कुरा पनि रहेन। तर अहिलेको अवस्था उहाँको अत्यन्तै कठिन अवस्था हो, तर उहाँ एकदम निराश हुनुपर्ने अवस्था त उहाँको पनि छैन। कडा प्रतिस्पर्धा हुन्छ। अहिले उहाँको सार्वजनिक भएको पत्र पत्रिकामा आएको जन्मकुण्डली अनुसार उहाँलाई अहिले चलेको भ्रामरी र उहाँलाई अहिले चलेको ग्रह केतु, जसका कारण उहाँलाई निकै अप्ठ्याराहरू, निकै समस्याहरू, सङ्कटहरू आउन सक्छन्। त्यो सार्वजनिक भएको सही छ भने है, हामीले जन्मकुण्डली नहेरिकन कसैको बारेमा त्यसरी सिधै भन्न त गाह्रो हुन्छ। तर अब व्यापक रूपमा उहाँको चर्चामा आएको हिसाबले हेर्दाखेरि उहाँलाई उहाँको अवस्था यतिखेर यो पुष महिना भएको हुन, जस्तै माघमा भयो भने उहाँको विकल्प कोही पनि देखिँदैन थियो शेरबहादुर देउवाजीको विरुद्धमा। तर अब अहिलेको अवस्था 12 मा धेरै गरेर बस्दाखेरि मित्रहरूले धोका दिने अनि सँगसँगै अब कुटनीतिक क्षेत्रबाट सहयोग कम हुने सम्भावना चाहिँ रहन्छ। तर जन्मकुण्डली अति नै बलशाली भएको र फेरि एउटा कुरा के पनि छ भने उहाँको भाग्य भावको मालिक वक्र छ। कर्मको हिसाबले उहाँलाई एकल बहुमतको सरकारको नेतृत्व गर्ने सायद जीवनमै कहिल्यै त्यो अवसर नमिल्ला। तर जब चाहिँ नि संयुक्त सरकार बन्न आउँछ उहाँको चाहिँ नि ग्रह गोचरले उहाँलाई भन्दा बढी उहाँलाई सहयोग गर्छ। त्यसले गर्दा उहाँको हुँदै हुन्न भन्ने अवस्था चाहिँ छैन, सहज उहाँलाई पनि छैन। त्यसै पुष्मा सरकार गठन हुँदाका बखतमा शेरबहादुर देउवालाई कठिन छ प्रधानमन्त्री बन्न, कठिन त छ। तर केही गरी पुष कट्ने अवस्था आयो भनेदेखि चाहिँ सहज छ हुनुहुन्छ जस्तो देखिएन के अरे। अब यहाँ राजनीतिक हिसाबले पनि यो पुषभित्रै सरकार गठन हुने त्यो सम्भावना देखिन्छ। अब ज्योतिषीय दृष्टिबाट हेर्दा चाहिँ कस्तो देखिन्छ, के छ? अहिले ज्योतिषीय दृष्टिकोणमा त यो बेला जब सरकार गठन हुन्छ त्यो सरकार यो बेला होइन, यो ज्योतिषीको दृष्टिकोणमा हेर्ने हो भने त यो सरकार जहिले जतिखेर गठन भए पनि केही कामै छैन। यो दिगो सरकारै हुँदैन, यसबाट कुनै परिणाम निस्किँदैन। अब सम्भावित कुनै न कुनै एउटा चाहिँ नि देशभक्ति स्वरूप समूहगत रूपमा अरू कोही न कोही उत्पत्ति हुनैपर्छ, खडा हुनैपर्छ। यो जो हुँदा पनि यो एउटा क्षणिक हो, यसले दीर्घकालीन रूपमा आमूल परिवर्तन र गतिशील भएर जान सक्ने अवस्था रहँदैन। यो बेलाको ग्रहगोचरले देशभक्त, समाजप्रति जिम्मेवार र एउटा आफू स्वयंमा इमान्दार कसै न कसैलाई यो समयले यो 3-4 महिनाभित्र अवश्य निर्माण गर्छ। सायद उसको उदय 2-4-6 महिना अरू पछाडि होला। अब देश यथास्थितिमा बस्न सक्दैन, नयाँ सिराबाट अगाडि बढ्नको लागि यस वर्षको ग्रहले पूर्ण रूपमा साथ दिन्छ देशलाई, र देशभक्त मान्छेको उपस्थिति हुन्छ नै। तर वर्तमानको अहिले कुरा गर्दाखेरि यो अहिले जो सरकार गठन हुन्छ यसमा प्रत्यक्ष देखिएको हिसाबले हेर्ने हो भने, बजारमा आएको ग्रह गोचरको हिसाबले हेर्ने हो भने अहिले जस्तै अब माधव कुमार पूर्व प्रधानमन्त्री सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको पनि तुला राशि भन्ने सुनिएको छ। उहाँको पनि अवस्था अत्यन्तै मजबुत छ। त्यसरी हेऱ्यो भने यो महिनामा हुने सरकारमा उहाँहरू लडाइँ गर्दा गर्दै फुत्केर उहाँ पनि पुग्न सक्छ, अथवा उहाँहरू 4-5 जनाबाट फुत्केर अर्को चौथो नयाँ व्यक्ति पनि आउन सक्छ। किनभने यो विषम परिस्थिति हो। यथास्थितिमा सहज रूपले हेरेर कसैले पनि अवतरण गर्न सक्ने अवस्था पनि छैन र म हुन्छु भनेर ढुक्क बस्ने अवस्था पनि छैन। अब जस्तो तपाईँले हिजो 3 जना नेताको नाम लिनुभयो, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली, होइन? प्रत्यक्ष देखिएको अहिलेको प्रतिस्पर्धी उहाँहरू भएर मैले कुरा गरेँ। त्यसमा तपाईँले सबैभन्दा बलियो सम्भावना चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, यो समयको कुरा गर्दै यो समयलाई हेर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डको भन्नुभयो। अब जस्तो उहाँहरूमध्ये बाहिर जो सुनिएअनुसार यो ज्योतिष विद्यामा विश्वास गर्ने नेताका रूपमा शेरबहादुर देउवा अहिलेका प्रधानमन्त्री मानिनुहुन्छ, विश्वास गर्ने नेताका रूपमा उहाँ चिनिनुहुन्छ। अब जस्तो तपाईँले उहाँको सम्भावना पुष्पकमल दाहाल प्रचण्डको भन्दा तुलनात्मक रूपमा केही यति बेला चाहिँ कम छ भनेर भनिरहँदा शेरबहादुर देउवालाई यो के चाहिँ गर्यो भनेदेखि चाहिँ मेरो बलियो होला भनेर पनि लाग्न सक्ला। यदि उहाँले हेर्नुभयो उहाँका आफन्त कोही कसैले यहाँको यो कुराकानी सुन्नुभयो भनेदेखि उहाँलाई के छ त सल्लाह तपाईँको? होइन, अब हामीले यसरी कसैलाई के गरेर सल्लाह दिने भने होइन, जस्तो केही गर्दाखेरि त्यो ग्रह बरु अलिकति बलियो हुन सक्ने सम्भावनालाई अलिकति बलियो बनाउन सक्ने रहला नि त। होइन, ग्रह बिग्रिया हिसाबमा त पुष्पकमल दाहालजीको नि त बिग्रिया छ, अडैया चलिरहेको छ। अब 7.5 शेरबहादुरज्यूलाई पनि चलिरहेको छ। अब बजार में आएको कुण्डली अनुसार केतु पनि चलिरहेको छ, भ्रामरी पनि चलिरहेको छ। यी विविध कुराहरू छन् आफ्नो ठाउँमा, तर अब उहाँलाई असम्भवै पनि छैन। उहाँको जन्मकुण्डलीलाई हेर्ने हो भने उहाँको बलियो छ। जुन अहिले हामी यो बीचको समय जुन कुरा गरिरहेछौँ, वर्तमान स्थितिको ग्रह गोचरले बढी बल चाहिँ प्रचण्डलाई पुर्याएको हो र उहाँहरू तीनैजना लड्दा लड्दै अर्को चौथो पाँचौँ व्यक्तिमा पनि पुग्न सक्छ। किनभने यो विषम परिस्थिति हो अहिले। यो कुरा फेरि मैले आज भने होइन, यहाँसँग सायद मैले अलि धेरै पहिले नै अथवा चुनाव पहिले नै भने हुनुपर्छ। त्यसकारण के छ भने अहिलेको अवस्थाको ग्रह गोचरले चाहिँ जस्तो हिजो आज भनेर जुन 10 गतेसम्मको समय तोकिएको छ समयावधि, त्यो समयभित्रको ग्रह गोचर चाहिँ उहाँको बढी बलि देखिया हुनाले चर्चा बढी हुन्छ, कूटनीतिक प्रभाव पनि बढी पर्छ। त्यतिमा सीमित हुन पनि सक्छ, उहाँ प्रधानमन्त्री बन्न पनि सक्नुहुन्छ। तीनजनामा कमजोर चाहिँ केपी शर्मा ओलीको देखियो हैन, अनि जन्मकुण्डलीको हिसाबमा उहाँहरूको तीनजनामा यसरी कुण्डलीकै बजारमा आएको कुण्डली हेर्ने हो भने 1 नम्बर बलियो शेरबहादुरजीको, 2 नम्बर बलियो केपी ओलीजीको, तेस्रो नम्बरमा पर्छ नम्बरकै हिसाबले आउने भने जन्मकुण्डलीको हिसाबमा जो बजारमा आए। तर अहिलेको वर्तमान समयमा चाहिँ उहाँहरू दुईजनाको कमजोर भयो। यो ग्रह गोचर 12औँमा ग्रह खाँतीको हिसाबले 12औँ पनि फेरि सामान्य ग्रह छैन। जस्तो राज्य प्राप्त गर्नको लागि 10औँ भावको मालिक बलियो हुनुपर्छ। 10औँ शुक्र 12औँ भावमा, भाग्य पनि चाहिन्छ, भाग्यस पनि 12औँ भावमा बुध र शुक्र, अनि फेरि 8औँको सूर्य समेत 12औँ भावमा गएर बसेको अवस्था भएको हुनाले उहाँहरूको लागि यो समय प्रतिकूल भएको हो। जस्तै अहिलेको समयमा चाहिँ विशेष गरेर अहिलेको जुन विश्व परिवेश, विश्व कूटनीतिक प्रभावको हिसाबले हेर्दाखेरि हामीले हाम्रै हिसाबले भन्दा पनि कूटनीतिक हिसाबको विशेष प्रभाव रहने हुनेर कूटनीतिक क्षेत्र पुष्पकमल दाहालजीको बलियो भाव हुनाले कूटनीतिक दबाव चाहिँ विशेष गरेर उहाँलाई बनाउनु पर्छ भनेर भन्न सकिन्छ। तर त्यो उहाँ बन्नु नै हुन्छ भन्ने अवस्था चाहिँ होइन। जसरी हिजो अस्तिको तुलनामा अहिलेको समय उहाँको बलियो भएर आएको हो। त्यसमा उहाँको प्रभाव के हो भन्दा उहाँको अडैया शनिको प्रभावले उहाँलाई जुन निस्तेज बनाएको थियो त्यसलाई अलिकति बल पुर्याउन कूटनीतिक प्रभावहरू विशेष पर्छ र सम्भावना बढेको हो। र अब यो स्थितिमा मैले अघि नै भने उहाँहरू दुईजनाको मकर राशि, एउटाको मिथुन राशि, सम्भवतः अन्तिममा आखिरी बिन्दुमा आएर देउवा र ओली मिलेर उहाँलाई चाहिँ पाखा लगाउनु पनि सक्ने सम्भावना पनि कम छैन अहिलेको अवस्था। किनभने समराशि उहाँहरूको हुन्छ। त्यसै गरी उहाँहरू जुत्दा जुत्दै अर्को तेस्रो चौथो व्यक्ति आउने सम्भावना पनि नकार्न सकिन्न। स्थिति भयावह छ, सामान्य अवस्था छैन। यसबाट कुनै हामीले त्यत्रो ठुलो आशा गर्न सक्दैनौँ जसबाट कि स्थायित्व स्थिरता कायम होस्। र फेरि यो अर्को एउटा नयाँ समीकरणमा जाने, अप्ठ्यारा स्थितिहरू आउने, सम्भावित दुर्घटनामा जाने अवस्था छ, जसले गर्दा त्यो यसको कुनै त्यत्रो ठुलो अर्थ त रहँदैन। तर वर्तमान समयमा देखिएका 3टा प्रभावशाली व्यक्तिमध्ये अहिलेको समयको कुरा गर्दा चाहिँ बढी गोचरले प्रचण्डलाई साथ दिएको अवस्था देखिन्छ। यहाँले समयका हिसाबले भन्नुभयो होइन, ज्योतिषीय दृष्टिबाट चाहिँ जस्तो अहिलेको समय कस्तो समय हो? त्यही त मैले भन्दैछु, ज्योतिषीकै कुरा गरेर त मैले राजनीति सोधिरहेको छु। ज्योतिषीय दृष्टिबाट भने उहाँको समयको मिथुन राशि मैले यहाँलाई बताएँ। सायद अब यहाँको सञ्चार विषय भएको हुनाले सायद त्यो अनुभूति गर्न गाह्रो भयो होला। जस्तो मिथुन राशिको सप्तम भाव, जुन राशिको 7औँ भाव हो, त्यो कूटनीतिक भाव हुन्छ। त्यो कूटनीतिक भावमा चाहिँ अहिले सूर्य बुध शुक्र गएर बसेको हुनाले वर्तमान समय चाहिँ कूटनीतिक क्षेत्रबाट उहाँलाई विशेष सपोर्ट हुने भयो अथवा सहयोग प्राप्त हुने भएर उहाँको अवस्था अलिकति बढी सकारात्मक। त्यो कूटनीतिक भनेको चाहिँ कस्तो, यो अन्तर्राष्ट्रिय त्यतातिर कुरा गर्छ, त्यहाँबाट बढी सहयोग मिल्छ। यतिखेर किन मिल्छ? कस्तो खालको सहयोग? कुरा भइहाल्छ नि, कूटनीतिक रूपमा कूटनीतिक व्यक्तिहरूले बनाउनुपर्छ भन्लान् अथवा विभिन्न कुराहरू गर्लान्। त्यो अब त्यति जम्मै त अहिले म ज्योतिषी भावले त्यतातिर नजाउँ। तर ग्रहले कूटनीतिक बल पुर्याइरहेको छ, म यति मात्रै भनौँ। अरू नेताहरूको हकमा त्यो कूटनीतिक बल ग्रहले पुर्याएको देखिँदैन। 3टा प्रतिस्पर्धीहरूलाई गर्ने बेलामा चाहिँ देखिँदैन। किनभने मकर राशिको कूटनीतिक भाव भन्ने बित्तिकै 7औँ भाव हुन्छ, त्यो स्थायी छैन। मकर राशिको बारेमा मैले अघि नै बताइसकेँ। यो समय 12औँमा धेरै गएर खाँदिएको अवस्था हो, जहाँ भाग्य र कर्म दुवै ओझेलमा परेको अवस्था हो, सहज छैन। तर जन्मकुण्डली अत्यन्त बलवान भएका कारणले गर्दा उहाँहरूलाई पनि नजरअन्दाज चाहिँ गर्न सकिँदैन, सम्भावना नभएको चाहिँ होइन। अब आधार चाहिँ यो जन्मकुण्डलीलाई मान्ने कि समयलाई मानेर चाहिँ? यो होइन, जन्मकुण्डली र समय बलियो सम्भावनाको कुरा गर्दा चाहिँ जन्मकुण्डली र समय दुइटैलाई मान्ने हो। तर अब जन्मकुण्डली के भयो भने हामी अब म त्यस्तै एउटा सौभाग्यशाली ज्योतिष परिन जो राष्ट्रका स्तरका ठूलठूला नेताहरूको जन्मकुण्डली हेर्ने अवसर प्राप्त होस् र प्रामाणिक रूपमा जो कुनै सार्वजनिक रूपमा आएको होस्। अब यो सार्वजनिक पत्र पत्रिका सञ्चारहरूमा जसको आयो त्यो राशिहरूको एउटा राशि भने सामान्य हो र अब अहिले जो हामी प्रचण्ड पुष्पकमल दाहालजीको कुरा गरिरा छौं उहाँले कान्तिपुर टेलिभिजनमै भनेकै शब्द हो। म 2012 साल मङ्सिर 26 गते जन्मिएको, म चाहिँ नि छविलाल मेरो नाम हो भनेर उहाँले हाम्रा एउटा वरिष्ठ पत्रकार भूषण दाहालसँग भनेको कुराहरू म त्यति बेला त्यही काम गर्थेँ, मैले त्यो सुनेको कुरा हो। त्यो अनुसारको उहाँको छविलाल नामको हिसाबले उहाँलाई अहिले शुक्रको दशा पनि लागेको, त्यो भनेको आफैमा सकारात्मक हुन्छ मिथुन राशिको लागि। अर्को फेरि उहाँलाई अहिले पिङ्गला पनि लागेको, जो चाहिँ नि जन्मकुण्डलीमा उहाँको सूर्य पनि बलवान भएको हुनाले र कूटनीतिक हिसाबमा मैले अघि नै भने सूर्य बुध राशिदेखि सप्तम भावमा गएको हुनाले उहाँलाई ग्रहले साथ चाहिँ पर्याप्त दिइराखेको छ। फेरि त्यहाँ सँगसँगै सङ्कट नदिएको छैन। दशममा बसेको बृहस्पति यस वर्षको राजा, केन्द्रमा बसेको बृहस्पतिलाई केन्द्रादि दोष लाग्छ, जसले चाहिँ राज्य भङ्गयोग भन्छ। फेरि भाग्येश ग्रह आठौँमा बसेको छ, तर पनि के हो भन्दा वर्तमानको समयको ग्रह गोचरले यसरी साथ दिएको छ भन्ने एउटा हाम्रो एउटा विश्लेषण हो र जसको हिसाबले हामीले हेऱ्यौँ भनेदेखि उहाँहरूको तिनैजनाको प्रतिस्पर्धा गर्ने खालको कुण्डली सार्वजनिक भएको कुण्डलीहरूले त्यही नै बताउँछ। जस्तो यो त अहिले प्रधानमन्त्री को बन्ला भन्ने विषयको भयो हैन। अब जस्तो यति बेला धेरैको अर्को चासो भनेको राष्ट्रपतिको विषयमा छ, विशेष गरी अहिले गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउने तयारी राजनीतिक दलहरूले गरिरहेछन् भन्ने खबर सार्वजनिक भइसकेपछि यो गैर राजनीतिक क्षेत्रबाट राष्ट्रपति बन्ने सम्भावना छ या राजनीतिक क्षेत्रबाट भनेर मान्छेहरूले सोधिरहेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ, के देख्छ तपाईँको ज्योतिषीय नजरले? ज्योतिषीय दृष्टिकोणले एउटा अत्यन्तै समय सान्दर्भिक प्रश्नहरू आयो। अहिलेको महत्त्व प्रधानमन्त्रीको भन्दा राष्ट्रपतिको छ, यस अर्थमा छ किन यो स्थायित्व छैन, राष्ट्रपति थायी संस्था भएका कारणले पनि राष्ट्रपतिको बढी महत्त्व छ र यो समय नेपालको ग्रह गोचरले नेपाललाई हित गर्ने मान्छेहरू दलभित्रैबाट आउने सम्भावना बढी छ। दल बाहिरको चर्चाहरू हुन्छन्, यसमा चाहिँ नि अन्तर्राष्ट्रिय चलखेलहरू पर्याप्त हुन्छन् किनभने हाम्रो कूटनीतिक स्थानमा मङ्गल गएर बसिरहेको छ र त्यो मङ्गल चाहिँ विशेष गरेर अलिकति सेनासँग सम्बन्धित ग्रह पनि हो, जसले गर्दा दक्षिणाधिपति पनि हो। विशेष गरेर दक्षिणा पश्चिमाहरूको यो एउटा तरङ्ग चाहिँ यसले ल्याउँछ, सम्भावना बाहिरी क्षेत्रबाट कम छ र दलभित्रैबाट, तर आउने राष्ट्रपति राष्ट्रहितको र एउटा जनहितको मान्छे आउनुपर्ने हुन्छ र राजनीतिक पृष्ठभूमिबाटै आउने सम्भावना बढी छ। त्यस्तो कोही पात्र यति बेला भन्न सकिन्छ छैन। अब त्यो त को कसो कुन छ, कसो भाग्यमा छ, को प्रतिस्पर्धी छन्, सबैको चिना हेऱ्या हुनु पऱ्यो रोहित बाबु। अब हजुर जस्तै यत्रो लामो समय ज्योतिष अथवा विभिन्न मान्छेहरूसँग परामर्श गरिरहेको मान्छेले यस्तो अमुक प्रश्न गरेर हामी जस्तो मान्छेले फेरि अब त्यो एउटा अनियन्त्रित शब्दहरू प्रस्तुत गऱ्यौँ भने त्यो धोकै हुन्छ। तपाईँलाई माधव नेपालको यता प्रधानमन्त्रीमा पनि त्यो सम्भावनाले नकाट्न सकिन्न भन्ने ढङ्गबाट कुरा गर्नुभएको थियो। राष्ट्रपतिमा जस्तो उहाँको चर्चा पनि छ, त्यसै गरी रामचन्द्र पौडेलको पनि चर्चा छ, उहाँहरूको कस्तो देखिन्छ? अब सुन्नमा आएसम्म उहाँको जुन बेला यो उहाँ पहिले प्रधानमन्त्री हुने बेलामा उहाँको सरस्वती बोलाउने नामले त उहाँको माधव कुमार भनेपछि सिंह राशि हुन्छ, सिंह राशिको हिसाबले त उहाँ अहिले केही पनि पदमा पुग्नुहुन्न भन्ने हो। तर उहाँको सुन्नमा आएसम्म तुला राशि भन्नेको छ, तुला राशिको लागि अहिले राष्ट्रपति चयन हुने भएको भएदेखि सायद त्यो सहज पनि हुन्थ्यो होला। तर माघमा जाँदाखेरि चाहिँ के हुन्छ भने चौथा सूर्य र शनि गएर बसेको हुन्छ, माघ 28 गतेभन्दा पछाडि पुग्यो यदि राष्ट्रपतिको निर्वाचन भने उहाँको लागि अलिकति अलिक बलियो योग बन्छ। त्योभन्दा अगाडि हुँदा चाहिँ त्यति सहज चाहिँ हुँदैन राष्ट्रपतिको लागि। रामचन्द्र पौडेलको शून्यमा आएसम्म कर्कट राशि हो, कर्कट राशिको ग्रह गोचरलाई हेर्दाखेरि यस वर्षको मन्त्री जुन 2079को मन्त्री ग्रह उहाँको भाग्य भावमा गएर बसिरहेको कारणले गर्दाखेरि उहाँको सम्भावना अलिक बलिइरहन्छ हुनुहुन्छ नै भन्ने चाहिँ, किनभने कर्कट राशिका मान्छेहरू त्यति शक्तिशाली स्थानमा पुगेको कमै भेटिन्छ र सम्भावना चाहिँ उहाँको बढी हुन्छ यदि यतिखेर भयो खण्डमा। यहाँ नि जस्तो राजनीतिक पृष्ठभूमिका व्यक्तिहरू नै राजनीतिको अथवा राजनीति भन्ने राजनीति पदमा आउनु परेन। अब यही भित्रैबाट चाहिँ विभिन्न खालका बौद्धिक स्वतन्त्र राजनीतिक विश्लेषणहरू गर्नेहरू पनि आउन सक्छन्। तर के हो भने मैले यहाँलाई भन्न खोजेको कुरा के छ भने कुटनीतिक भावमा मङ्गल ग्रह बसेको हुनाले अब अन्तर्राष्ट्रिय अथवा शक्तिहरू चाहिँ अलि भिन्न बाटो खोजिराखेका हुन्छन्। तर यस वर्ष ग्रह गोचरले राष्ट्र हितमा उभिने मान्छेलाई नै राष्ट्राध्यक्षको रूपमा उभ्याउँछ र त्यो चाहिँ अब अलिकति अलिकति स्थायी भनौँ न, अहिलेको वर्तमान प्रधानमन्त्रीको कुरा गर्दा त्यो अलिकति स्थायी हो। हुन त यो संसदीय जुन चुनाव भयो यसको अवस्था व्यवस्था समयले नै यो अस्थिर छ। यहाँ नयाँ शक्ति जन्माउने वातावरण बन्छ, यो हामीले हिजो पनि भने हो र आज पनि त्यही भन्छौँ। तर अहिलेको अवस्थामा अलिकति महत्त्वपूर्ण पद राष्ट्रपति भएको र त्यो चाहिँ यो वर्षको ग्रह गोचरले चाहिँ असल मान्छेलाई त्यहाँ पुर्याउँछ भन्ने हो। जस्तो यो गैर राजनैतिक पृष्ठभूमिका व्यक्तिहरूको विषयमा कुरा गर्दाखेरि खिलराज रेग्मी, अनुराधा कोइराला लगायतको नाम चर्चामा छ होइन। हुन त यहाँले अघि भनिसक्नुभयो राजनीतिक पृष्ठभूमिकै व्यक्तिहरूको सम्भावना छ भनेर, उहाँहरूको सम्भावनालाई नकार्न सकिन्छ कि सकिन्छ? बजारमा आएको जन्मकुण्डलीलाई हेर्ने हो भने खिलराजीको पनि मकर राशि नै हो, बोलाउने नामले पनि मकर राशि नै हुन्छ। त्यो हिसाबले अब राष्ट्रपतिको चयन मागमा हुँदाखेरि उहाँको सम्भावनालाई राशिको हिसाबमा चाहिँ नकार्न सकिँदैन। अब अनुराधा भनेको जुन नाम बोलाइएको छ त्यसले त वृश्चिक राशि हुन्छ। अर्को यहाँतिर चर्चा तपाईँहरू जस्तै सञ्चारबाट कल्याण श्रेष्ठको पनि भन्ने सुनिन्छु मैले होइन। अब न्यायालयमा न्यायकर्मीहरूबाटमा सत्ता शासन पुग्ने सम्भावना मैले कम देखेको छु। बरु कुनै धार्मिक व्यक्ति बाहिर क्षेत्रबाट फुत्त उदाउन बेर हुँदैन र त्यता अब मैले अरूको चाहिँ त्यति सम्भावना देख्दिनँ। ग्रहहरूमध्येका बजारमा आएको जन्मकुण्डलीमा हेऱ्यो भने बलियै भएर होला उहाँ पहिले अब प्रधान न्यायाधीश र प्रधानमन्त्री दुइटै हुन पाएको, उहाँको अहिले पनि ग्रह गोचर चाहिँ बलियो देखिन्छ जो बजारमा आएको छ। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो यहाँलाई, आजको प्रेसका तर्फबाट धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब अवस्था परिस्थिति र विषम परिस्थितिले गर्दाखेरि दर्शकहरूको चाहना अथवा यहाँको माग अनुसारको कुराहरू भन्न असमर्थै जस्तो भइयो र संक्षेपमा र साङ्केतिक रूपमा जे भनियो सायद यहाँहरू दर्शकले यहाँले सबैले बुझ्नुभयो होला। यो अवसर दिनुभएकोमा म आजको प्रेस र स्वयं आजको प्रेसको सञ्चालक परिवार र स्वयं रोहित भण्डारीज्यू र सम्पूर्ण दर्शकहरूले जसले ध्यानपूर्वक हेरिदिनु भयो, सुनिदिनु भयो, बुझिदिनु भयो। र जाँदा जाँदै के भन्न चाहन्छु भने म एउटा नितान्त स्वतन्त्र ज्योतिषीय पेसामा आबद्ध व्यक्ति हो। मेरो कसैप्रति आग्रह पूर्वाग्रह छैन। मैले ग्रह गोचरले जे जस्तो देखिन्छ बजारमा जे जति आए तिनै कुण्डलीका आधारमा तिनै जन्म ग्रह दशाका आधारमा विश्लेषण गरेको हो। कसैलाई बल पुगे पनि संयोग हुन्छ, कसैलाई हानि पुगे पनि संयोग मात्रै हुनेछ। म कसैप्रति पूर्वाग्रही पनि छैन र आग्रही पनि छैन। र भन्दै यो समय दिनुभएकोमा फेरि पनि धन्यवाद दिँदै म सम्पूर्ण देश विदेशमा रहने दर्शकहरूप्रति नमन गर्न चाहन्छु। धन्यवाद।